व्यवस्थापिका संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको आइतबार बसेको बैठकले नेपाली कामदारहरूको अवस्थाबारे बुझ्न चाँडै नै सांसदहरूको टोली खाडी मुलुकहरूको भ्रमणमा जाने निर्णय गरेको छ। बैठकमा नेपाली श्रमिकहरूका मर्काका सन्दर्भमा नेपालका कुनै पनि सरकारले गम्भीरतापूर्वक नलिएको भन्दै सदस्यहरूले गुनासो गरेका थिए। अन्य देशहरूले आफ्ना विदेशमा रहेका नागरिकहरूको हितको लागि ठोस कार्यहरू गर्दै आएको भए पनि नेपाली सरकार भने बस्दै आएको धारणा सदस्यहरूले बैठकमा राखेका थिए। सदस्यहरूको माग बमोजिम खाडी मुलुकहरूमा कार्यरत नेपाली कामदारको यथार्थ अवस्था बुझ्नको लागि टोली पठाउने निर्णय भएको समितिले जनाएको छ। बैठकमा ट्रेड युनियन चुनावको सन्दर्भमा पनि सामान्य छलफल भएको थियो।